धुलो र मैलो पुछिदिन्छु सारा र रङ्गद्वारा मुछिदिन्छु सारा। यो फूललाई परिवेश दिन्छु, यस्तै सदा सुन्दर देश दिन्छु। राष्ट्रकवि माधव घिमिरेको राष्ट्र निर्माता खण्ड काव्यका हरफहरू हुन् यी। किराँत लिच्छवी हुँदै मल्लकालसम्मको अन्त्यसम्म आइपुग्दा 2200-2400सँगै उपत्यकाको 3 र 3 सेन वंशीय राज्यहरू गरी 52 बढी टुक्रे राज्यहरूमा विभक्त थियो नेपाल। कुनै राज्यका राजाले राज्य विस्तारको प्रयास गर्दा जोडिन्थ्यो, फैलन्थ्यो पनि, तर छोरा नातिका नाममा कुनै राजाले राज्य टुक्र्याई बाँड्दा अझ टुक्रन्थ्यो तिनै राज्यहरू। एकीकरणको अभियानको प्रयास धेरै राज्यका राजाले गरे। गोर्खाका राजा स्वयं नरभूपाल शाहले पनि एकीकरण थालनी नगरेका होइनन्, तर सकेनन्। सानो राज्य, सैन्यदेखि अर्थव्यवस्थाका दृष्टिले अन्य राज्यभन्दा गरिब थियो गोर्खा राज्य, तर त्यहाँको राजगद्दीमा आसीन 19 वर्षको कलिलो ठिटोले कला, चातुर्यता, दूरदर्शिता र आत्मविश्वासका साथ नेपाल पुनर्एकीकरणको अभियान सुरु गर्यो र यो अभियानको सफलतम आरम्भ गर्ने जस उसैले प्राप्त गर्यो। लिच्छवी कालमा झन्डै नेपाल अहिलेकै जस्तो थियो। टुक्रिँदै गएर 52वटा भन्दा बढी राज्यमा परिणत भएको गोर्खा राज्य सबै धनले जनले कमजोर हो। त्यसैका पृथ्वीनारायण शाहले नेपालको एकीकरण अझ राम्रो शब्दमा भन्ने हो भने, सठिक शब्दमा भन्ने हो भने यसलाई पुनः एकीकरण भन्नुपर्छ। एक सपना जुन हिमवत खण्ड टुक्रिएका बेला देखियो, एक सपना जुन एसियावासीहरू पराधीन हुँदै गएका बेला देखियो, र एक सपना जसले हिमाल, पहाड र तराईलाई सिङ्गो राष्ट्रको आकार दियो। श्री 5 बडा महाराज पृथ्वीनारायण शाह 18औं शताब्दीको उत्तरार्धसम्म हाम्रो सम्पूर्ण भूभाग टुक्रे टाक्रे 53 राज्यमा फैलिएको थियो। पहाडी राज्यहरू 5 समूहमा विभाजित थिए। नेपाल कमजोर थियो, आपसी झैं झगडा र मनमुटावले ग्रस्त पनि। विश्वमा साम्राज्यवाद र उपनिवेशवाद फैलदो थियो। व्यापारका नाममा प्रवेश गरेको ईस्ट इन्डिया कम्पनी भारतमा आफ्नो उपनिवेश फैलाउन सक्रिय भइसकेको थियो। पुरै दक्षिण एसियामा उनीहरूको आँखा गडेको थियो। 19 वर्षको कलिलो उमेरमै गोर्खा राज्यको नायकत्व सम्हाल्न पुगेका पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग भयो। तर बेहुली गोर्खा ल्याउन नपाएर बेइज्जतीपूर्ण रूपमा फर्किरहँदा उनी चन्द्रागिरी पुगे। त्यहाँबाट भेटिएको काठमाडौँको सौन्दर्यले उनलाई नेपाल एकीकरण गर्न प्रेरित गर्यो। फलस्वरूप विक्रम सम्वत 1801 असोज 15 गते पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरु गरे। यो अभियान झन्डै 32 वर्षसम्म चल्यो। पृथ्वीनारायणले आफ्नो जीवनकालमा 3 मल्ल र 3 सेन राज्य जिते। सुरुमा आफ्नै ससुराली राज्य मकवानपुर कब्जा गरे। त्यसको 6 वर्षपछि बिना युद्ध कान्तिपुर र ललितपुर जिते। शान्ति नीति अनुसार नै घेराबन्दी गरेर पृथ्वीनारायण शाहले कीर्तिपुरलाई आत्मसमर्पण गराएका प्रामाणिक आधारहरू छन्। भनिन्छ राजनीति गर्ने हिसाबले धार्मिक आवरणमा रहेका 60 जना क्रिश्चियन पादरीहरूलाई पृथ्वीनारायण शाहले उपत्यकाबाट निकालिदिएका थिए। एकीकरण अभियान मन नपराउने तिनै विदेशी शक्तिबाट परिचालित व्यक्तिहरूले उनको बारेमा दुष्प्रचार गर्न थाले।
तिनीहरूले बढाई चढाई गरी पृथ्वीनारायण बर्बर शासक हुन्, कीर्तिपुरका सयौं मान्छेका नाक कान काटिदिएका छन्, 35,000 किरात मारे, लिम्बूहरूलाई सखापै पारे, बालबालिकालाई ढिकीमा कुच्याएर मारे भन्ने सम्मका झुटा दस्तावेज तयार गरी भ्रम फैलाउने काम गरे। हो, सुरुमा गोर्खा राज्य विस्तारकै रूपमा नेपाल एकीकरण आरम्भ भएको हो, तर मुसलमान फौजसँग मकवानपुर र अंग्रेज फौजसँग सिन्धुलीमा विजय भएपछि यो अभियान विशाल नेपाल निर्माणको जग बन्न पुग्यो। एकीकरणले सिङ्गो मुलुकलाई नेपाल नाम दियो। तात्कालिक अवस्थामा एकातिर भारतमा मुगल शक्ति, मुसलमानी शक्ति अस्ताउँदो रूपमा थियो, अङ्ग्रेजी शक्ति उदाउँदो रूपमा थियो। विक्रम सम्वत 1824 सिन्धुलीको पौवागढीमा किन्लकको सेनालाई पृथ्वीनारायण शाहले हराउन नसकेको भए नेपालको वर्तमान अवस्था हुन्थेन। त्यो बेलामा चाहिँ नेपाल एकीकरणको त्यो अभियान सुरु नभएको र त्यो सफल नभएको भएदेखि त नेपाल भन्ने राज्यको त्यसपछि अस्तित्वै रहन्थेन। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के त्यहाँ राष्ट्र अखण्ड, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फूलबाट। राष्ट्रकवि माधव घिमिरेको राष्ट्र निर्माता खण्डकाव्यकै हरफहरू हुन् यी। प्रश्न छ, नेपाल एकीकरण नभएको भए के हुन्थ्यो? हामी रहँदैनथ्यौँ, अर्थात् हामी नेपाली रहँदैनथ्यौँ। रहेकै भए पनि यस्तै टुक्रे टाक्रे हुन्थ्यौँ होला। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ऐश्वर्य भोग यसरी समान रूपले कहाँ नै गर्न पाउँथ्यौँ होला र हामी इतिहासलाई तात्कालीन परिदृश्यको चस्माबाट हेर्न चुक्नु हुँदैन। इतिहासको व्याख्या वर्तमानको ऐनाद्वारा मात्र गर्न थालियो भने अहिलेको वर्तमान भोलि पनि इतिहास बन्छ अनि आजको इतिहासलाई भोलिको चस्माले हेरिदिनेछन् सन्ततिले, जुन अहिलेको वर्तमानका लागि न्याय नहुन सक्छ। पृथ्वीनारायण शाहको दिव्य प्रदेशलाई हेर्ने हो भने पनि उनमा सामन्ती, दासत्व वा क्रूरता केही देखिँदैन। छिमेकीसँगको सम्बन्ध, व्यवस्थित बस्ती विकासको परिकल्पना, व्यापारिक क्षेत्रको निर्धारण, भ्रष्टाचार विरुद्ध निर्मम, कृषि भूमिको प्रवर्धन, जनतालाई बलियो र धनी बनाउने उत्कट चाहना अनि राज्य सत्तामा बसिरहेकाहरूले सम्पत्ति संरक्षण गर्न नहुने कुरा उपदेशकै रूपमा उनले भावी पुस्तालाई हस्तान्तरण गरेका छन्। मानिस हो, गल्ती हुन सक्छ। त्यो काल युद्धकाल थियो। पृथ्वीनारायण शाहबाट पनि कहीँ कतै केही गल्ती भएका हुन सक्छन्, तर युद्धकालका केही घटनालाई मात्र कोट्याई पहाड बनाएर राष्ट्र निर्माणको मूल योगदानलाई हमिल्याउन खोजियो भने त्यो इतिहासप्रति न्याय हुँदैन। इतिहास लेखनमा केही त्रुटि भए संशोधन जरुरी छ र त्यो क्रम चल्दै पनि छ। फेरि पनि इतिहासलाई इतिहासकै न्यायपूर्ण तराजुमा राखेर हेर्ने कि? पृथ्वीनारायण शाहलाई कुनै तबकाले खलनायक चित्रण गर्न खोज्ला, तर वर्तमानसम्म उनी स्वाभिमानी नेपालीको मनमा नायक भएर बसेका छन्। वर्तमान पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुष 27 अर्थात् पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा स्वीकार गर्दै राष्ट्र नायकको सम्मानमा राष्ट्रिय विदा घोषणा गर्नुले पृथ्वीनारायण शाहको योगदानलाई जीवन्त बनाएको छ। इतिहास त मेट्ने कुरा होइन, यो त संरक्षण गर्दै जानुपर्छ। जबसम्म नेपाल देश रहिरहला तबसम्म पृथ्वीनारायण शाह हामी बीच बाँचिरहनेछन्। विशाल नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धासुमन अनि उच्च सम्मान। नमस्कार।